नमस्ते साथीहरू, आवर युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा युट्युबको टिप्स अनि ट्रिक्स सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आज हामी कुरा गर्नेछौँ युट्युबमा हामीले भिडियो अपलोड गर्छौँ। भिडियो अपलोड गरेपछि त्यो भिडियो पब्लिक हुनभन्दा पहिला हामीले त्यो भिडियोमा कपिराइट क्लेम छ या छैन, कपिराइट क्लेम आएको छ या छैन भनेर भिडियो पब्लिक हुनुभन्दा पहिला हामीले कसरी हेर्न सक्छौँ, कसरी थाहा पाउन सक्छौँ भन्ने विषयमा आज कुराकानी गर्दैछौँ। र यो जुन मेथड छ, यो मेथडबाट भिडियो अपलोड गर्दा तपाईँलाई दुईटा फाइदा अवश्य पनि हुन्छ। एउटा त भिडियोमा पब्लिक हुनभन्दा पहिला थाहा हुने भयो कपिराइट क्लेम छ या छैन। अर्को चाहिँ तपाईँले स्पोन्सरसिप लिँदै हुनुहुन्छ भने तपाईँलाई स्पोन्सरसिप दिने मान्छेलाई पनि तपाईँले आफ्नो भिडियो देखाउनु पर्ने हुन्छ। धेरै जसो स्पोन्सरसिप दिने मान्छेहरूले तपाईँलाई पैसा पहिला दिँदैनन्, तपाईँले आफ्नो काम गरेपछि बल्ल पैसा दिन्छन्। त्यसो भएको हुनाले आज जुन मेथड हामीले प्रयोग गर्नेछौँ भिडियो पब्लिस गर्नभन्दा पहिलाको, त्यो मेथडबाट तपाईँले स्पोन्सरसिप दिने मान्छेलाई पनि आफ्नो भिडियो बनाएर त्यो भिडियो देखाउन सक्नुहुन्छ अनि उसले ओके गरेर तपाईँलाई पेमेन्ट गरेपछि मात्रै तपाईँले भिडियोलाई पब्लिक गर्न सक्नुहुन्छ। साथीहरू, हामीले युट्युबमा भिडियो अपलोड गर्दा हाम्रो भिडियोमा कपिराइट क्लेम आउँछ कि आउँदैन भनेर जान्नको लागि सर्वप्रथम मोबाइलको ब्राउजरलाई ओपन गर्नुहोला। मोबाइलको ब्राउजरलाई ओपन गरिसकेपछि आफ्नो युट्युब च्यानललाई साइन इन गर्नुहोला। मेरोमा यहाँनिर अलरेडी साइन इन छ, त्यसैले म यहाँ क्रिएटर स्टुडियोमा जाँदैछु। आफ्नो युट्युब च्यानललाई आफ्नो फोनको ब्राउजरमा ओपन गरेर क्रिएटर स्टुडियोमा जानुहोला। क्रिएटर स्टुडियोमा क्लिक गरेपछि तपाईँको यहाँनिर ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड खुलेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टपमा माथिपट्टि तपाईँको च्यानलको लोगोदेखि लेफ्ट ह्यान्ड साइडमा अपलोडको अप्सन छ। यो अपलोडको अप्सनमा क्लिक गर्नुहोला। अपलोडको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो अपलोडको इन्टरफेस हो। यो अपलोडिङको मुनिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पब्लिक छ, यसमा क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ पब्लिक, अनलिस्टेड, प्राइभेट, सेड्युल। पब्लिक त हामीलाई थाहै छ, पब्लिक गरेपछि त्यो भिडियो सबैजनाले देख्न सक्छन्। यहाँनिर अनलिस्टेड छ। आज हामी यही अनलिस्टेडको बारेमा कुरा गर्नेछौँ। अनलिस्टेडबाट तपाईँले भिडियो, यदि तपाईँले आफ्नो भिडियोमा कसैको म्युजिक या कसैको भिडियो या अरू कसैको कन्टेन्ट, कुनै पनि कन्टेन्ट तपाईँले आफ्नो भिडियोमा युज गर्नुभएको छ भने त्यसमा कपिराइट क्लेम अटोमेटिक, जसले त्यो कन्टेन्ट आइडी लिएका हुन्छन् जुन च्यानलहरूले, तिनीहरूको हो भने अटोमेटिक तपाईँले भिडियो अपलोड गरेको 10-15 सेकेन्ड 10-15 मिनट अथवा आधा घन्टाभित्रसम्ममा कन्टेन्ट त्यो कपिराइट क्लेम आएको हुन्छ। त्यो भएर आज हामीले अनलिस्टेड छ नि यहाँनिर, यो अनलिस्टेडमा हामीले त्यो कपिराइट क्लेम हामीले अपलोड गर्दै गरेको भिडियोमा आउँछ कि आउँदैन भनेर जान्नको लागि यो अनलिस्टेडमा हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। अनलिस्टेडमा अपलोड गर्नको फाइदा चाहिँ के छ भने अनलिस्टेडमा अपलोड गरेपछि कसैले पनि त्यो भिडियो हेर्न पाउँदैन। सिवाय तपाईँले त्यो भिडियोको लिङ्क कसैलाई दिनुहुन्छ भने उक्त व्यक्तिले त्यो लिङ्कमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्छ। अन्यथा त्यो भिडियो कुनै पनि युट्युबको प्लेटफर्ममा कसैले पनि देख्न सक्दैन। खालि युट्युबको सर्भरमा अनि तपाईँले मात्रै देख्न सक्नुहुन्छ र तपाईँले लिङ्क दिनुभयो भने लिङ्क पाउने व्यक्तिले मात्रै हेर्न सक्छ। अनि त्यसपछि 10-15 मिनट आधा घन्टासम्ममा कपिराइट क्लेम आएको छ या छैन त्यो चेक गर्नुहोला। अनि कपिराइट क्लेम आएको छ भने तपाईँले त्यो एडिट गरेर या त्यो भिडियोलाई जहाँनिर तपाईँले अरूको कन्टेन्ट युज गर्नुभएको छ, म्युजिक गर्नुभएको म्युट गरेर अथवा कसरी हुन्छ त्यसलाई दुबारा फेरि एडिट गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र यही फाइदा छ, भिडियो पब्लिक हुनुभन्दा पहिला तपाईँले कपिराइट क्लेम
आउँछ या आउँदैन त्यो भिडियोमा यसरी जान्न सक्नुहुन्छ। र तपाईँले त्यो चेक गरेपछि तपाईँको भिडियोमा कपिराइट क्लेम आएको छ कि छैन भनेर चेक गरेपछि यदि नआएको भए तपाईँले उक्त भिडियोलाई अनलिस्टेडबाट पब्लिक गर्न सक्नुहुन्छ अनि मात्र तपाईँको युट्युब प्लेटफर्ममा त्यो भिडियो सार्वजनिक हुनेछ। हवस् त यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला र हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला युट्युब सम्बन्धी टिप्स अनि ट्रिक्सको लागि। र हामीले युट्युबमा मोबाइलबाटै गर्न सकिने सबै टिप्स अनि ट्रिक्सहरू हामीले सधैँभरि जान्ने प्रयास गर्नेछौँ। तबसम्मको लागि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि जय नेपाल।